नमस्कार दर्शकवृन्द, यहाँहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। मनोराज थानुक यो टेलिभिजनको यो विशेष कार्यक्रम विशेष सन्दर्भमा आज हामी नेकपा एमालेका विदेश विभाग प्रमुख, नेकपा एमालेका प्रभावशाली नेता राजन भट्टराईसँग पछिल्लो विकसित राजनीतिक घटनाक्रम, जुन गत गठबन्धन भत्कियो, नयाँ गठबन्धन बनेको छ, यसलाई वाम लोकतान्त्रिक केही मिक्सअप जस्तो देखिएको नयाँ सत्ता समीकरण, सात दलीय यो समीकरण बनेको छ, यससँग जोडिएको यो सत्ता समीकरण र यसले लिनुपर्ने अबको नीति या यसले कति जनताको पक्षमा काम गर्छ, यो एउटा जनताको तवरबाट हेरिएको विषय छ। तर राजनीति वृत्तमा यसलाई विभिन्न एङ्गलबाट, खास गरी यो सत्ता गठबन्धन कसरी बन्यो, यो बन्नुको पछाडिको रहस्य के छ, यसमा भू राजनीति प्रभाव कस्तो रह्यो, र देखिएका कयौँ पोजिटिभ सिग्नलहरू जुन किसिमले आएको छ अर्थतन्त्रमा होस् या चिनसँगका विषय, भारतसँगको विषय, यो सम्बन्धमा अब सरकारले कूटनीति तवरबाट परराष्ट्र नीति कस्तो हुन्छ त, बायोलेटरल रूपमा हेर्ने भने नेपाल भारत सम्बन्ध, नेपाल चिन सम्बन्ध, नेपाल अमेरिका सम्बन्ध, बिआरआई के हुन्छ, एमसिसी कसरी कार्यान्वयन हुन्छ, भारतसँग जोडिएका सीमा नाकाहरू या विभिन्न क्षेत्रमा देखिएका लिपुलेख लिम्पिया दुरा कालापानीका सवालमा होस् या बोर्डर इस्युजमा चाहिँ अब सरकारको पोलिसी के हुन्छ। खास गरी वाम एकता र वाम ध्रुवीकरणको चर्चा फेरि एकपटक चर्चाको विषयमा छ। गत दुई वर्ष पहिले पुसकै महिना तत्कालीन रूपमा नेकपा एमालेको अध्यक्ष एवं नेकपा तत्कालीन नेकपाको तर्फबाट प्रधानमन्त्री समेत रहनुभएको केपी शर्मा ओलीज्यूले चाहिँ दुईपटक संसद विघटन गर्नुभयो। अहिलेको अवस्थामा यदि परिघटनाले त्यस्तो आयो भने फेरि ती घटनाक्रमहरूमा जाने सक्ने सम्भावना छ, या त्यहाँबाट चाहिँ जुन आरोप लगाइएको थियो प्रचण्डजीहरूले प्रतिगमन या बार्दली पुर्यायौँ भन्ने, त्यो घटनाक्रमबाट अब एक्सक्युज हुने या भनौँ रियलाइज गर्ने या भनौँ यो बिन्दु कसरी अब चाहिँ अगाडि बढ्छ, यी सवालमा रहेर, र खास गरी अबको सम्भावनाका परिस्थितिहरू के हुन्छ, जस्तो माधव नेपालसँगको एकीकरण या वाम एकताको विषय, यो देशमा जनमत अहिले पनि कम्युनिस्टमय देखिन्छ, तर नेपालका कम्युनिस्ट विभाजन हुँदा गैर कम्युनिस्टहरूले शासन गरेको देखिन्छ, यो अवस्थामा चाहिँ अब नेपालका कम्युनिस्टहरूले गल्ती गर्ने ठाउँ छ या छैन, पछिल्लो समय स्वतन्त्र पार्टी र राप्रपाको भूमिका बालकोटसँग बडो निकट देखियो र एकाएक भनिएको छ, भलै यसका पछाडि कहीँ एक्सर्साइज भएको पनि विश्लेषण गर्न थालिएको छ, राष्ट्रिय स्वतन्त्र पार्टी र प्रजातन्त्र पार्टीको जगमा अडिएको यो गठबन्धनमा रवि लामिछाने र राजेन्द्र लिङ्गदेनलाई अब कसरी उहाँहरूले ब्यालेन्समा राखेर जानुहुन्छ, उहाँहरूले भागभन्डा बढी खोजिरहँदा शक्ति बाँडफाँड कसरी मिल्छ, आज यिनै सवालमा कुराकानी गर्दैछौँ। म नेकपा एमालेका शक्तिशाली नेता राजन भट्टराईजीलाई वेलकम गर्न चाहन्छु। भट्टराईजी नमस्ते, वेलकम, यहाँलाई स्वागत छ, आराम हुनुहुन्छ? म अलिकति यो चुनावको समीक्षा गर्न चाहन्छु। मेरो मनमा लागेको प्रश्न, तपाईँ जतिको प्रभावशाली व्यक्तित्व काठमाडौँ क्षेत्रमा चारका जनताले नचिनेको हो कि सर, अब के परिस्थितिले तपाईँ चुनाव हार्नुभयो, भलै यो अलिकति ढिला भए पनि तपाईँसँग संवाद चाहिँ यो मेरो पहिलो पटक भएको हुनाले मलाई चाहिँ जिज्ञासा लागेको, सम्मानजनक मत ल्याउनुभयो तर पनि यसपटक पनि तपाईँ हार्नुभयो, बडो कहिलेकाहीँ चाहिँ यसो पश्चाताप पनि लाग्छ होला तपाईँलाई कि अर्को क्षेत्र रोजेको भए हुन्थ्यो, गगनजीसँगै मेरो प्रतिस्पर्धा जहिले, के भयो सर, कसरी चाहिँ त्यो टेक्निकली हो कि सर, के फन्डा चाहिँ के हो खास, होइन अब तपाईँले सोधिहाल्नुभयो यस होइन प्लिज, यो विषयमा अब निर्वाचन सकिएको निकै समय भइसकेको छ, हाम्रो तलको समीक्षा पनि हुँदै गरेको छ, त्यसभित्र तिन चारवटा कारणहरू साथीहरूले लिएर आइरहनु भएको छ। नम्बर एक, हामी पार्टीहरू एक्लै एक्लै हामी निर्वाचनमा जान सकेनौँ, त्यसो हुँदा कहीँ गठबन्धन र कहीँ चाहिँ एक्लै पर्ने खालको एउटा स्थिति रह्यो, त्यस कारणले गर्दाखेरि एउटा मत त्यो हिसाबले कमजोर भयो। दोस्रो चाहिँ स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीको अरू सबै ठाउँमा उम्मेदवार हुने, यही काठमाडौँको चार नम्बर क्षेत्रमा उम्मेदवार भएन, समानुपातिकतर्फ उहाँहरूले ल्याएको मतलाई हामीले हेऱ्यौँ भने 9000 कटाउनु भएको छ, उहाँहरूको उम्मेदवार छैन, चाहिँ 9000 उहाँहरू तेस्रो हुनुभएको छ समानुपातिकमा, पहिलो कङ्ग्रेस भएको छ, दोस्रो हामी छौँ, तेस्रोमा छ, र फेरि प्यारलल भोट छ, 11000 चाहन्छौँ कङ्ग्रेस, 10000 10,500 हामी, 9000 चाहन्छौँ समान के अरे राष्ट्रिय स्वतन्त्र पार्टी। त्यति बलियो स्थान हुँदा पनि उम्मेदवार नहुनु भनेको उहाँहरूले चाहिँ स्वाभाविक रूपमा मतलब चाहिँ जित्ने उम्मेदवारलाई भोट हाल्छु भनेर उहाँहरूले तयारी गरेको देखिन्छ। त्यसै गरी त्यो फ्याक्टरले पनि काम गर्यो भने तेस्रो फ्याक्टर चाहिँ अब अत्यधिक चलखेलहरू भए निर्वाचनको नजिक आइपुग्दाखेरि आर्थिक चलखेलहरू ज्यादा भएको पाइन्छ, साथीहरूको रिपोर्ट पनि त्यही छ, वडावडा टोल टोलबाटै त्यो रिपोर्ट आएको छ, त्यो रिपोर्ट र त्यो चलखेलको कारण पनि त्यो रह्यो भने अब कतिपय चाहिँ हामीभित्रैका साथीहरूमा पनि इमानको कमी भयो कि कतिपय ठाउँमा भन्ने कुरा पनि उठेको छ, यद्यपि अब त्यसमा को के कस्तो त्यसको बारेमा अहिले अब त्यस उसमा छैन, तर हाम्रो पङ्क्ति पनि कतै चुकेको हो कि भन्ने एउटा प्रश्न पनि उठेको छ। र यिनै
तीन चार कुराले गर्दाखेरि पछिल्लो कालमा खास गरी अगाडि अब निर्वाचनमा हामी विजय भएर जाने एउटा स्थिति नै बनिरहेको थियो, माहौल पनि त्यही बनिरहेको थियो। पछिल्लो केही करिब एक हप्तादेखि चाहिँ स्थिति अलिकति मोडिएको हो कि भन्ने देखिन्छ, र कारण यिनैलाई तलका साथीहरूले रिपोर्टको रूपमा ल्याइरहनु भएको छ। मैले अहिले तपाईँ भविष्यमा पनि यही क्षेत्र हो तपाईँको, अब हेरौँ, त्यो त भविष्य त धेरै परको कुरा छ। अब साथीभाइसित सल्लाह गर्नुपर्छ, पार्टीमा बसेर सल्लाह गर्नु। तपाईँ आज जितेको भए मलाई चाहिँ लागेको विषय भलै, अब यो परिस्थिति फरक भए पनि तपाईँ जितेको भए सायद आज सरकारमा एउटा हिस्सेदारी हुनुहुन्थ्यो कि भन्ने मेरो चाहिँ सदिच्छा मात्रै। ठिक छ भट्टराईज्यू, अब जाउँ खास गरी यो अहिलेको गठबन्धन जसरी निर्माण भयो, सत्ता गठबन्धन एकातिर चाहिँ बनिरहेको गठबन्धन तपाईँहरूले चाहिँ ब्रेक गर्ने एउटा लक्ष्य थियो भन्ने कुराहरू बाहिर आयो भने, त्यो अभियान या त्यो प्रयास तपाईँ पनि अब एउटा पार्टीको विदेश विभाग प्रमुख हुनुहुन्छ, कसरी यो सम्भव हो? प्रचण्डसँगको तपाईँहरूको त्यो झुङ्गाको लडाइँ अब शान्त भएको हो, या राजनीतिमा भनिन्छ कोही स्थायी या कोही स्थायी रूपमा चाहिँ कोही दुश्मन हुँदैन, कोही अस्थायी रूपमा पनि हुँदैन, यो एउटा सम्भावनाको ढोकाहरू जहिले पनि खुला हुन्छ भनिन्छ। हेर्नुहोस् भट्टराईज्यू, के लाग्छ तपाईँलाई, यो कसरी सम्भव हो? या तपाईँहरूको चाहना नै थियो कुनै पनि हालतमा यो ब्रेक गर्नुपर्छ, प्रचण्डलाई प्रधानमन्त्री बनाउनुपर्छ भन्ने उद्देश्य अनुरूप चाहिँ यो अहिलेको गठबन्धन तयार भएको हो, यसको पछाडिको कच चाहिँ कसरी निर्माण भयो, कसरी यो सम्भव हो? तपाईँले दुईवटा कुरालाई हेरौँ, एउटा यो गठबन्धन जसरी अथवा विगतको गठबन्धन जसरी बनेको थियो त्यो गठबन्धनको आधारै गलत थियो भन्ने हाम्रो भनाइ थियो, त्यसको उद्देश्य पनि गलत थियो, त्यो बन्ने प्रक्रिया पनि गलत थियो र त्यसको आधार पनि गलत थियो, त्यो नेचुरल पनि थिएन। त्यो विशुद्ध के थियो भन्दाखेरि केपी ओलीलाई नेकपा एमालेको तत्कालीन अध्यक्षलाई प्रधानमन्त्रीबाट हटाउने र आफू सत्तामा पुग्ने, त्यो स्वार्थबाट बनेको गठबन्धन थियो, जहाँ कङ्ग्रेस थियो, जहाँ माओवादी थियो, जहाँ हाम्रो पार्टीबाट चोइटेर गएको शक्ति थियो, उनीहरू बसेर गरिएको त्यो अत्यन्त अप्राकृतिक किसिमको संवैधानिक हिसाबले पनि मतलब चाहिँ अब आइरहेको छ कुरो, अदालतलाई प्रयोग गरेर गरिएको भन्ने कुराहरू बाहिर आइरहेछन् र यथार्थ पनि त्यही देखियो, त्यस किसिमबाट सेटिङमा बनाइएको त्यो गठबन्धन टुट्नु पर्थ्यो, चुनाव अगाडि नै टुट्नु पर्थ्यो। तर चुनावसम्म चाहिँ के भयो भने उनीहरू एक्ला एक्लै जाँदा हामीसित प्रतिस्पर्धा गर्न नसक्ने भइसकेपछि उनीहरू सामूहिक रूपमा जानुपर्ने एउटा स्थिति बन्यो, अथवा गठबन्धन गरेर जानुपर्ने, त्यो गठबन्धन गरेर एक्लै जित्न नसकेपछि जानुपर्ने स्थितिमा उनीहरू परिणाम भयो। अब परिणाम बाहिर आइसकेपछि के भयो त भनेर भन्दाखेरि, त्यो त स्वार्थको मैले अघि नै भने निश्चित स्वार्थका लागि थियो। अब स्वार्थ हुँदाखेरि उहाँहरूका बिचमा प्रधानमन्त्री को हुने भन्नेमा पनि उहाँहरूले भाग लगाउनु भयो, पाँच वर्षलाई, दुई वर्ष अनि एक वर्ष भनेर भाग लगाउनु भयो, तर को पहिला हुने भन्ने कुरामा गए चाहिँ उहाँहरूसित मनमुटाव सुरु भनेपछि त्यो कुनै राजनीतिक कार्यक्रमका आधारमा देशको विकास निर्माणलाई यसरी लिएर जाउँ भन्ने आधारमा, सुशासनको प्रत्याभूति दिन्छौँ भन्ने आधारमा, देशको विदेश नीतिलाई एउटा स्वतन्त्र र सन्तुलित हिसाबले अगाडि बढाएर लैजाउँ भन्ने त्यस्ता एजेन्डाका आधारमा बनेको त थिएन त्यो। त्यसो हुनाले त्यो के भयो त भन्दा, जुन आधारमा बनेको थियो त्यो चाहिँ ढल्नु अनिवार्य थियो, त्यो ढल्ने स्थिति बन्यो। हामीले के भन्यौँ भने त्यो गठबन्धन त्यही भए पनि, हामीले आलोचना गरिरहेको बेठीको सेटिङबाट आएको भनिरहे पनि यथार्थ त गठबन्धन थियो। त्यसो हुँदा गठबन्धनका कारणले गर्दा मुलुकले विकास नपाइरहेको एउटा स्थिति, विगतको सरकार निकम्मा भइरहेको, अर्थतन्त्र चौपट बनिरहेको, देश विदेश नीतिमा चाहिँ असन्तुलनका गतिविधिहरू भइरहेका, यस्ता तमाम खालका गतिविधिहरू, विदेशी चलखेल पनि आन्तरिक मामलाहरूमा मतलब चाहिँ बढिरहेको एउटा स्थिति हामीले देखिरहेका थियौँ, र हामी हाम्रा तहबाट हामी बाहिरै रहेर पनि यस विषयमा आवाज उठाइरहेका थियौँ, तर यसलाई करेक्सन गर्नुपर्छ भन्ने हाम्रो मत थियो, र हामी जनताले नै यसलाई आउने निर्वाचनबाट करेक्सन गरेर म्यान्डेट हामीलाई दिन्छन् भन्ने हाम्रो विश्वास थियो, तर जनताले त्यो तहको म्यान्डेट हामीलाई दिएनन्। म्यान्डेट नदिइसकेपछि अब म्यान्डेट पाएका बिचमा सहकार्य गरेर पनि गठबन्धन टोल्नुपर्छ भन्ने हाम्रो मान्यता थियो। त्यसो हुँदा हामीले के गर्यौँ भने, पहिलो त गठबन्धन इन्ट्याक्ट रहन्छ भने रहोस्, ऊ रहन्जेरी हामीले बोल्न मिल्दैन भनेर हामी बाहिर बस्यौँ। हामीले के भन्यौँ भन्दा, गठबन्धनले गठबन्धन एक छौँ भनेर दाबी गरिरहँदा, किन पार्टी पनि गठबन्धनभित्रको पार्टी सबभन्दा लार्जेस्ट पार्टी भएको छ, त्यसपछि गठबन्धनसित हामी छौँ भनेर, हुन त उनले दुई तिहाईको झन्डै दुहाई दिएर चुनावमा गएको थियो, सामान्य बहुमत पनि ल्याउन सकेन गठबन्धनले, त्यसका बावजुद पनि लार्जेस्ट पार्टी कङ्ग्रेसलाई जनताले बनाएका हुनाले हामीले त्यसमा धेरै उ गरेनौँ। तर राजनीतिका मतलब चाहिँ उयो हुन्छ नि, मेन अपोजिसन भनेको के हो त संसदीय व्यवस्थामा भन्दा वेटिङ इन गभर्मेन्ट हो, होइन? त्यसो त वेट त पर्खिने कुरा त हामी गरिरहेका थियौँ, पर्खिने क्रममा यो गठबन्धनभन्दा बाहिरका बिचमा पनि समन्वय, सामान्य वार्ता हुने, अनौपचारिक कुराकानी हुने क्रममा त हामी थियौँ। कतिपय बालकोट गएर हाम्रो अध्यक्षलाई नै भेटिरहनु भएको थियो, कतिपय पार्टीका नेताहरूले
कतिपयसित हामी निर्वाचनकै क्रममा सहकार्य गरेर आएका थियौँ, जस्तै जसपा रापपासित भने कतिपय नयाँ आएका पार्टीहरू पनि हाम्रो पार्टीसित अध्यक्षसित अध्यक्ष नभए अरू मतलब चाहिँ दोस्रो तहका तेस्रो तहका नेताहरूसित उहाँहरू संवादमा हुनुहुन्थ्यो। र हामीले के भनेका थियौँ भने हामी जुनसुकै भूमिका भए पनि अब राजनीतिक स्थायित्व दिनुपर्छ र यो स्थायित्वका माध्यमबाट मुलुकमा जे खालका अप्ठ्यारा विकास निर्माणको काम ठप्प छ, अर्थतन्त्र चौपट बन्दैछ, सुशासनको प्रतिवद्ध जनताले अनुभूति गर्न पाएको छैनन्, विदेश नीति फलबल भइरहेको छ, यो स्थितिमा सुधार ल्याउनका लागि जे गर्न जुन ठाउँमा रहेर जुन भूमिका हुन्छ हामीले त्यो निर्वाह गर्नुपर्छ भन्ने कुरा उहाँहरूलाई भनिरहेका थियौँ। त्यसो हुँदा सत्ता गठबन्धनमा नरहेका अथवा विगतको सत्ता गठबन्धनमा नरहेका शक्तिहरूसितको संवाद हाम्रो भइरहेको अवस्थामा जब उहाँहरूको प्रधानमन्त्री को हुने भन्ने बारेमा मतलब चाहिँ स्वार्थ बाजी हो, बाजिएको स्वार्थमा प्रचण्डजीले भन्नुभयो मलाई नदिने हो भने अब म बाहिरिन्छु भनेर भनेपछि स्वाभाविक हिसाबले उहाँ आउनुभयो। त्यसभन्दा अगाडि कङ्ग्रेसको मान्छेहरू पनि हामीसित सम्पर्कमै हुनुहुन्थ्यो, उहाँहरूले मतलब चाहिँ सँगै जाउँ भनेर भन्ने कुरा त हामीले भन्यो तपाईँहरू पहिला गठबन्धन तोड्नुहोस्, हामीले माओवादीलाई भन्या पनि यही भाषा हो, कङ्ग्रेसलाई भन्या पनि यही भाषा हो, अरू कोही गठबन्धनका नेता आउँदा बोल्या पनि त्यही कोही गठबन्धन रहन्जेरी नेकपा एमाले संवाद गर्दैन, त्यो गर्न पनि मिल्दैन, हामी गर्दैनौँ। हामीले यसको अर्थ के तपाईँहरूको बुझाइ गठबन्धनले आफै प्रचण्डले आफै गठबन्धन तोडेका हुनाले चाहिँ तपाईँहरूसँग सहकार्य हो या तपाईँहरूका कारणले गर्दा गठबन्धन तोडेर बाध्य हुनुभयो? होइन, हाम्रा कारणले किन हाम्रा कारणले टुट्ने भयो त चुनाव अगाडि तपाईँहरूले प्रधानमन्त्री अफर गर्नुभयो भन्ने कुरा आयो नि त, अहिले आएर तपाईँहरूले समर्थन गर्नुभयो, हामी त गठबन्धन टुटेर आएपछि जोसित पनि कुराकानी गर्न तयार छौँ भनेर हामी त बसिरहेको थियौँ, त्यो त हामीले त औपचारिक निर्णय नै हो नि हाम्रो, हामीले पब्लिकली भनेका थियौँ त्यसलाई सर्ट टाइम जस्तो भट्टराईज्यू जो यति सर्ट टाइम कि मानौँ कि तपाईँको एक आधी घन्टाभित्र यो विषयको पुरै टुङ्गो लागेको देखिरहँदा यसका पछाडि एउटा लामै एक्सर्साइज एउटा लामै भनौँ न तपाईँहरूको तपाईँलाई औपचारिक रूपमा हामी कोहीसित पनि संवादमा थिएनौँ किनभने गठबन्धन रञ्जेरी हामीले गर्न मिल्दैन भनेको थियौँ, जब अनौपचारिक संवाद त हुने नै भयो त, अनौपचारिक संवादको कुरो त तपाईँले हाम्रो अध्यक्षले निर्वाचनको परिणाम आइसकेपछि सबैलाई फोन गरेर बधाई दिनुभयो, हिजोको स्थिति त रहेन नि त, निर्वाचन पछिको म्यान्डेटको अवस्था जे आयो पिपुलको म्यान्डेट त स्वीकार्नु पऱ्यो, जनताले दिएको म्यान्डेटभन्दा माथि त कोही पनि छैन, त्यसलाई स्वीकारेर मुलुकलाई निकास दिनुपर्ने जिम्मेवारीमा त पहिलो जिम्मेवारी पो हामीलाई जनताले दिएर नि त, दोस्रोमा पर्ख पालो आउन सक्छ तिमीहरूको भन्ने जिम्मेवारी हामीलाई दिइरहेका हुन् नि जनताले, सेकेन्ड लार्जेस्ट त्यो पनि प्यारल झन्डै एउटा हदसम्म एउटा बहस भएको थियो भट्टराईज्यू मलाई याद छ, कहीँ नेताले मैसँग होस् या तपाईँहरूले पनि बोलिरहनु भएको थियो विभिन्न फोरममा बोल्नु भएको थियो, यथास्थितिमा वर्तमान गठबन्धनमा यदि सत्ता सहकार्य भएन या चुनावी परिणाम आएपछि कङ्ग्रेस र एमाले मिलेर जानुपर्छ भन्ने पनि कयौँ भोइसहरू हामीले सुन्यौँ थियो, तर त्यो त्यसमा पनि अहिले आएर कङ्ग्रेसका नेताहरू इभन प्रधानमन्त्रीज्यूले गत प्रधानमन्त्रीज्यू पूर्व प्रधानमन्त्रीज्यूले के भन्नुहुन्छ भने एमाले अध्यक्ष ओलीले मलाई चाहिँ झुक्याउनु भयो, मलाई चाहिँ धोका दिनुभयो भन्ने कुरा आएको छ, यहाँ एकले अर्कालाई धोका दिएको कुरा आइरहेको छ, क्या तिन बजे मकाँदै फोन आउँछ हामी मिलेर जाने एमालेको समर्थनमा चाहिँ देउबाजी प्रधानमन्त्री हुने भन्ने विषय थियो भन्ने कुरा आएको छ। हामीले पहिलो शर्त नै उहाँहरूसित के भनेका थियौँ भने तपाईँहरू गठबन्धन टुटाउनुहोस् अनि मात्रै संवाद अगाडि बढ्छ, जसले टुटायो भने जसले टुटायो भने टुटाउनुहोस्, कङ्ग्रेसले टुटाएर ल कङ्ग्रेस पहिला भएर आयो भने पनि हामी कङ्ग्रेसलाई मतलब चाहिँ ल ठिक छ मिलाएर सरकार त दिनु पऱ्यो, सरकारलाई अनिर्णयको बन्दी बनाएर मुलुकलाई राख्नु हुँदैन भने आउँ। कङ्ग्रेसको नीति के रह्यो यो बिचमा भनेर भन्दा के अरे हामीलाई पनि इङ्गेज गराए जस्तो गर्ने, हामीसित इङ्गेज भए जस्तो गरिरहने, गठबन्धन पनि नटुटाउने अनि पाँच बजाउने, पाँच बजेपछि राष्ट्रपतिले त म थप्दिनँ भनेर भन्नुभएको थियो, राष्ट्रपतिले टाइम थप्दिनँ भनेपछि त पाँच बजे सकियाको विदिन अ मिनटमा चाहिँ कङ्ग्रेसको लार्जेस्ट पार्टीका हिसाबले संविधानको धारा 76 उपधारा 3 आकर्षित हुने र स्वतः राष्ट्रपतिले उसलाई राष्ट्रपति मनोनयन प्रधानमन्त्री मनोनयन गर्नुहुन्छ, त्यहाँ त अरू यो कम्युनिस्टहरूलाई मतलब चाहिँ मैले सामेलै गर्नु पर्दैन, कङ्ग्रेसको एकल सरकार बन्छ, त्यसपछि एक महिना टाइम हुन्छ, टाइम एक महिनामा त सत्तालाई मतलब चाहिँ अनेक चिज बनाउन सकिहालिन्छ नि, यो दाउपेचमा कङ्ग्रेस रह्यो, त्यसो भएपछि कङ्ग्रेसकै राष्ट्रपति हुन्छ, पर्याउँदा कङ्ग्रेसकै सभामुख हुन्छ होइन, त्यसो भएपछि एकलौटी कङ्ग्रेसको सरकार बन्छ भन्ने दाउपेचमा कङ्ग्रेस रह्यो। जबकि कङ्ग्रेसले के बुझेन भने उसित मात्रै 89 सिट हो, उसले पुर्याउनु पर्ने त 138 थियो, 138 पुर्याउनुका लागि कोही विश्वसनीय आफू पछिको दोस्रो नभए पनि तेस्रो चौथो कुनै विश्वसनीय पार्टीलाई आफ्नो उसमा राख्दा नै यो स्ट्राटेजी दिने कुरा हुन्छ, अनि आफूसित रहिरहेको शक्तिको मनस्थिति के छ, उसले के चाहिरहेको छ, उसका नेताहरू के खोजिरहेका छन्, के भनिरहेका छन्, स्टेप के चाल्दैछन् भन्ने कुरा नबुझेपछि र ढुक्क भएर बसे जस्तो गरेर अनि हामीसित पनि ठिक छ त्यो दिन बिहान नै कुरा भएको छ नि, केपी ओली र शेरबहादुर देवाका बिचमा 3-4 टेलिफोन संवाद भएको छ 10 बिहान र म त चाहिँ पहिला गठबन्धन टुट्नुपर्छ बाँकी अरू कुरा थाहा छैन, हामी जान सक्छौँ किनभने सरकारको जिम्मेवारीको कुरामा हामी पुरै पन्छिएर
अब तपाईहरु पनि बनाउन नसक्ने अनि हामी पनि छैनौ भनेर मतलब चाहिँ मुलुकलाई अनिर्णयको बन्दी बनाउने पक्षमा एमाले छैन निकाय दिनुपर्छ त्यो हाम्रो जिम्मेवारी पनि हो तर हामीले पहल गर्ने ठाउँमा हामी छैन पहल पहिलो पार्टीको हिसाबले कांग्रेसले बललाई कता मुभ गर्छ भन्ने कुरा हाम्रो हो अब कांग्रेसले पहल गर्नलाई के गर्नुपर्थ्यो र के स्टेप चाल्नुपर्थ्यो उसले ख्याल गर्ने कुरा हो नि उसले पहल गर्नका लागि हामीलाई विश्वासमा लिन के गर्नुपर्थ्यो अथवा माओवादीलाई विश्वासमा लिन तर बाहिर के चर्चा भयो भने एमालेले गठबन्धन फुटाइदियो प्रचण्डलाई बढी नै प्रभावमा पार्यो भन्ने परेको छ खैर अब त्यसको विषय हेरौँ पार सुन्नु न हामीले पार्न सक्ने भावना त अहिले किन हामी त धेरै अगाडि पार्थ्यौँ होला नि त लामो समयदेखि एक्सर्साइजै भयो हो नि त तपाईँहरूले छुटाउनै चाहनुहुन्थ्यो भन्ने कुरा गठबन्धन फुटाउन चाहने कुरा त हाम्रो घोषित नीति थियो यसमा त विवाद रोकाउनु पर्ने कुरै भएन तर तपाईँले भन्नु पनि प्रचण्डलाई चाहिँ हामीले प्रभावमा पार्यो प्रचण्डलाई प्रभावमा पार्न सक्ने भए त हामी उही बेला पार्थ्यौँ होला नि पुस पाँच गते अगाडिदेखि नै प्रभावमा पार ठिक ट्र्याकमा मुलुक केपी ओलीको चाहिँ पाँच वर्ष प्रधानमन्त्री नै टुङ्ग्याउँथ्यौँ हो एउटा कुरा भट्टराई यदि यो अहिलेको गठबन्धन बन्नु नै थियो भने दुई वर्ष पहिले कम्युनिस्ट पार्टी यति फुर्ता पनि फुट्दैन थियो होला संसद विघटन पनि गर्नु पर्थेन होला तपाईँहरूले प्रधानमन्त्री प्रचण्डलाई बनाउनु थियो भने त्यो बेला बनाइदिए भए हुन्थ्यो बनाउँछु भनेको थिएन र बनाउँछु भनेकै थियो त प्रचण्डजीलाई महाधिवेशन चैतमा गरौँ अध्यक्ष माधव नेपाललाई छोडिदिन्छु वैशाखमा तपाईँ प्रधानमन्त्री हुनुहोस् ल भनेर त केपिओले प्रस्तावै गरे तर उहाँहरूलाई हाकी चाहियो त्यति मात्र होइन उहाँहरू केपिओलाई जसरी पनि सडकमा पुर्याइयो अब भन्ने जसरी अहिले कङ्ग्रेस ढुक्कले म प्रधानमन्त्री भएँ भनेर म त चाहिँ हेरेन भनेर तपाईँहरू भन्नुहुन्छ नि त्यही कुरा के थियो भने हामीसित सङ्ख्याको बहुमत भयो अब केन्द्रीय कमिटीमा अब संसदमा पनि केन्द्रीय कमिटी भएपछि संसदको तालमेल पनि मिलाउँछौँ त्यसमा त केपिओलाई घोग्रे ठ्याक लाएर सडकमा पुर्याउने हो परिआउँदा उसको त्यो झापाको क्षेत्र नम्बर पाँचबाट पनि उसलाई चाहिँ क्यान्सल गराएर यो मान्छे अब सदाका लागि सकियो भन्ने बनाइदिनु त्यो गर्नुभयो भने त उहाँहरूले पार्टीबाट निष्कासन गर्नुभयो साधारण सदस्य त नरहने यसरी कारवाही गर्नुभयो जो मान्छेले 50-55 वर्ष चाहिँ यही पार्टी यसैको सदस्य भएर जेल खायो त्यो कुटाइ खायो मर भनेर म त चाहिँ पटक पटक मर भनेर बाँचेर आयो त्यही पनि आन्दोलनमा लागिरहेको थियो त्यो मान्छेलाई सामान्य किसिमको मानवीयको मतलब एउटा न्यूनतम ऊ पनि गर्नु भएन भनेपछि उहाँहरू त त्यो मुडमा हुनुहुन्थ्यो नि अनि त्यस्तो बेलामा उहाँहरू के दिएर मान्नुहुन्थ्यो र के गरेर मान्नु अब विगतको घटनाबाट पाठ सिकेर अब के हुन्छ जस्तो अहिले यो एकता या एक किसिमको नयाँ समीकरणमा जाने विभिन्न गठबन्धन बनेको छ बाहिर चर्चा पनि देखिन्छ एउटा पोजिटिभ म्यासेजको रूपमा हेर्नु भने पोजिटिभ केही इन्डेक्सहरू हामी देखिरहेका छौँ जस्तो चाइनासँग केरुङको चाहिँ सडकका विषयहरू छन् तातोपानी नाकाका विषयहरू छन् या भनौँ अहिले आएर चाहिँ जोडिने यो केरुङ काठमाडौँ रेलवेका कुराहरू छन् रिङ रोड यत्रो वर्षसम्म थातिरहेको विषय अगाडि बढ्दैछ बिआरआईको विषय पनि उसको चाइना पोजिटिभ देखिएको छ अब सरकारले गर्नुपर्ला यो हेर्दाखेरि सर मेरो मनमा लागेको प्रश्न र आम मतदाता या आम जनताले पनि एउटा नाटकीय ढङ्गबाट ड्रामेटिकली एउटा चेन्ज भएको जस्तो देखिन्छ पनि यो घटनाक्रमहरू हेर्दाखेरि सर यसको पछाडि साँच्चीकै यो नेताहरूले चाहिँ हिजोको तिक्तता छोडेर अचानक यो ब्रेक गरेर नयाँ समीकरणमा जाने एउटा पोइन्टमा पुगेको हो कि सर यसका पछाडि जस्तो अहिले देखे जस्तो प्रो चाइनिज प्रो अमेरिकन प्रो इन्डियन भन्ने जुन एउटा ट्याग नेपालको लामो समयदेखिको राजनीतिमा छ यसलाई हामीले जोड्न मिल्छ मिल्दैन यसका पछाडि कुनै अदृश्य शक्तिको ठुलो एउटा साथ थियो जसका कारणले गर्दा प्रचण्ड र ओली बिचमा त्यत्रो तिक्तता त्यत्रो मनमुटाव र त्यत्रो झुङ्गाको लडाइँ हुँदा पनि एक ठाउँमा आउन सक्ने परिस्थिति बन्नुको पछाडिको शक्ति को हो भनेर के भन्ने यसको जवाब यस्तो यो त तपाईँले अहिले पछिल्लो कुराको त्यो सबै कुरा गलत व्याख्या हो त्यो त्यस्तो व्याख्याको पछाडि लाग्नु हुँदैन हामीले होइन केपी ओली र प्रचण्डका बिचमा अरू कसैले मिलाइदिने भए त अहिले पर्खिनु पर्थ्यो होला र निर्वाचन अगाडि नै मतलब चाहिँ यिनीहरू मिलेर गए भए कतिले आउँथ्यो होला सिट कल्पना गर्नु त बहुमत आउँदैन थियो दुइटा पार्टी मिलेर गए त बहुमतै आउँथ्यो त अनि त्यसो हुँदा अर्काले मिलाइदिँदा मिल्ने अनि अर्काले फुटाइदिँदा फुट्ने तहमा थिए भने त यिनीहरू मिल्थ्यो होला नि त अर्काले पनि मिलाइदिन्थ्यो होला नि यो सरकार बन्नु थियो भने किन चुनाव अगाडि नै उनीहरूकै बहुमतको बन्थ्यो यहाँ अहिले लफडा नै हुँदैन थियो उसले मतलब चाहिँ गठबन्धनमा रह्यो यता भयो भनेर भन्नुपर्ने नै स्थिति हुँदैन थियो नि त्यस्तो होइन परिस्थिति के हो भनेर भन्दा हामीसित मतलब चाहिँ निश्चित एजेन्डा थिए नमिल्नु पर्ने त्यो नमिल्ने एजेन्डामा हामी अडिग रहिरहेका थियौँ हामीले गठबन्धन गलत हो भनेर भनिरहेका थियौँ गठबन्धन टुटेर आउनुहोस् निर्वाचन पछि त्यो पनि निर्वाचन अगाडि हामीले भनिरहेका थिएनौँ ख्याल गर्नुहोस् तपाईँहरूले निर्वाचन अगाडि हामीले यो गठबन्धन गलत छ भनेर हामीले जनतालाई बुझाएर हामी जनतालाई यो गठबन्धन होइन नेकपा एमाले ठिक हो यसले राम्रो काम गर्दा गर्दै गर्न दिएन भन्ने विश्वास दिलाएर म चुनाव जित्छौँ भनेर लागि परेका थियौँ हामी अरूसित गठजोड गर्न गएका थिएनौँ तर निर्वाचनको परिणाम आइसकेपछि तपाईँले पिपुलको म्यान्डेट आइसकेपछि लोकतान्त्रिक व्यवस्थामा त्योभन्दा अर्को विकल्प तपाईँसित के हुन्छ म्यान्डेट जसले पाए उनीहरूसित सहकार्य गरेर मुलुकले निकास पाउनु पऱ्यो त्यो गैर जिम्मेवारी त एमाले देखाउनु भएन मलाई चित्त नबुझ्ने पार्टीले जिताइदिस् भनेर जनतासित रिस राग मतलब चाहिँ पोखेर त केही अर्थ छैन प्रतिक्रिया जनाएर त केही अर्थ छैन त्यसो भएको हुनाले जनताले ज जसलाई मत दिएर जुन जुन हैसियतमा मतलब चाहिँ पार्लियामेन्टमा आए त्यो हैसियत अनुसारको काम गर्नुपर्छ भन्ने कुरा हाम्रो मतलब चाहिँ मान्यता हो यो जसले पनि गर्ने कुरा हो हामीले पनि त्यही गरे हौ नम्बर एक
नम्बर दुई तपाईले अहिले जति पनि मतलब चाहिँ नाकाहरू खुल्यो यो सबै कुराहरू ठ्याक्कै प्रधानमन्त्री हुनु दोस्रो दिनबाट त्यो पोजिटिभ रूपमा चाहिँ इन्डेक्स चाइनीज तिरबाट आउनु त्यही प्रब्लम आउँछ। नाकाबन्दी के रे महामारी जुन बेला सुरु भयो त्यो भन्दा अगाडिको अवस्थामा बिस्तारै चीन आफै फर्किँदैछ। तपाईले यता अब एउटा के भयो भने दुईटै संयोग भन्नुस्, यतापट्टि हाम्रो नयाँ सरकार बन्ने समय र उनीहरूले अब आफ्नो कोरोना भाइरसको जुन मतलब चाहिँ लेभल हो उनीहरूले ए ग्रेडको एकदमै सिरियस लेथल मतलब चाहिँ के अरे हेल्थको प्रब्लम मतलब चाहिँ एउटा ग्रेडिङमा सबभन्दा टप ग्रेडिङमा डिजा मतलब चाहिँ होइन धेरै डेथ हुनसक्नेमा राखेको जोखिम धेरै भएकोमा राखेकोमा उनीहरूले अहिले ग्रेडिङ नै बीमा लिएर आए मुलुकलाई खोले उनीहरूले। अब पर्सि 8 तारिकबाट संसारभरि भ्रमण गर्न जानु पऱ्यो क्वारेन्टाइन बस्नु पनि परेन। यसभन्दा अगाडिसम्म त उनीहरूको आवाजावतै थिएन ट्रान्स मतलब फ्लाइट इन्टरनेसनल फ्लाइट नै राम्रोसित चलिरहेको थिएन। त अहिले मतलब चाहिँ हाम्रो यहाँ सरकार बन्ने र त्यो कुरा उनीहरूले ओपन गरिसकेपछि अब नाका पनि खोल्न सुरु गरे त्यसपछि उनीहरूका मान्छे पनि अब आउने कुरा के थियो भन्दा यसभन्दा अगाडि पनि आउने कि भन्ने थियो तर फेरि कोरोना तलमाथि भइरहने अनि अर्को अलिकति स्वाभाविक हो राजनीतिक अस्थिरता हाम्रो अब निर्वाचन हुन गइरहेको छ अहिले यस्तो खालको स्थिति छ निर्वाचनपछि को आउँछ त्यहीसित मतलब चाहिँ काम गर्ने भन्ने हिसाबले पनि उनीहरू पर्ख्या हुनसक्छ। त्यसो हुँदा यो चाहिँ संयोग परेको हो मेरो विचारमा किनभने यही बिचमा हो नि त उनीहरूले हामी डिपिआर रेलवेको डिपिआर चाहिँ बनाइदिन्छौँ भनेर सहमति गरेर पत्रचार त गरे त यही गठबन्धनको सरकार बनेपछि पनि हो नि विदेश मन्त्री मतलब चाहिँ गएर वार्ता भएर कुराकानी भएको हो नि। यद्यपि सैद्धान्तिक सहमति पहिल्यै भएको थियो रेलवेको सन्दर्भमा डिपिआरकै पार्टिकुलर प्रोजेक्टमा सहयोगसहित हामी डिपिआर बनाइदिन्छौँ भन्ने चाहिँ पछिल्लो सहमति पहिला सैद्धान्तिक सहमति भएको थियो अहिले व्यवहारिक हिसाबले पनि त्यो काम गरिदिन्छौँ भनेर सहमति बनिसकेको थियो। उनीहरू कहिले आउने भनेर उनीहरूले चिठी पठाएको मैले सुनेको एक डेढ महिना अगाडि उनीहरूले चिठी पठाइरहेको थिएँ यहाँबाट जवाफ जान ढिला भएको थियो यहाँबाट जवाफ भयो उनीहरू आए उनीहरूको उता खुल्यो पनि आउनेलाई आउँदा समस्या भएन। त्यही कुरा मतलब चाहिँ अब अरू आयोजनाहरूको बारेमा पनि हुन्छ। अब जहाँसम्म तपाईँले बिआरआईको कुरो एमसिसीको यो सबै जोड्नु भएको छ तपाईँको प्रश्न त्यही भएर सबै खाले जोडिएको प्रश्न भएन भने म एकैचोटि यो कुरा राख्न चाहन्छु। हामीले हाम्रो मुलुकको हितलाई ध्यानमा राखेर गरिएका जति पनि सन्धि सम्झौता चाहे हामीले द्विपक्षीय रूपमा गरेका हौँ चाहे हामीले बहुपक्षीय रूपमा हाम्रो प्रतिबद्धता जाहेर गरेका हौँ ती खालका मान्यताहरूमा हामी अडिनुपर्छ अन्तर्राष्ट्रिय समुदायको एउटा सदस्यको हिसाबले। हामीले आजको युग भनेको अन्तर्राष्ट्रिय समुदायमा दोस्रो विश्वयुद्धपछिको युग हो जहाँ तपाईँको चाहिँ अन्तर्राष्ट्रिय कानुनले अन्तर्राष्ट्रिय मतलब चाहिँ एउटा नर्म्सका आधारमा भ्यालुका आधारमा इन्टरनेसनल रिलेसन गभर्न गर्छ। त्यो गभर्न गर्ने कानुनका आधारमा गर्ने कुनै दुईवटा मुलुकका बिचमा भएका सम्झौता भनेको चाहिँ अन्तर्राष्ट्रिय कानुनी मान्यता पाउने विषयलाई तपाईँ हामी यहाँ बसेर हस्ताक्षरमा सही गर्ने अनि त्यसपछि बाहिर निस्केर यो म मान्दिनँ भनेर भन्ने यो गैर जिम्मेवारपूर्ण गर्ने कुरा गर्ने र गैर जिम्मेवारपूर्ण ढङ्गले प्रस्तुत हुने छुट हामीलाई छैन। त्यो यद्यपि हाम्रा केही जिम्मेवार पार्टी जिम्मेवार नेताहरूले समय समयमा देखाएका छन् त्यो अत्यन्त गैर जिम्मेवार कुरा हो। तपाईँले के चाहिँ भन्न पाउनुहुन्छ भने सम्झौता बेठिक भए चाहिँ यसलाई रिभ्यू गरौँ भन्नसम्म पाउनुहुन्छ तर आफै हस्ताक्षर गर्ने आफै सरकारमा रहने अनि आफै मतलब चाहिँ भित्र गएर म गर्छु सम्झौता सहमति गर्छु भनेर चिठी लेख्ने अनि बाहिर मान्छेलाई सडकमा उतार्ने गर्ने जस्तो यस्तो गैर जिम्मेवार कुरा चाहिँ गर्नु हुँदैन। यो अत्यन्त पजल मतलब चाहिँ आफै पजल हुनु हो। यो सरकार बिआरआईले अगाडि बढाउँछ बढाउनै पर्छ तपाईँले म यही आउँदैछु तपाईँलाई किन बिआरआई मात्र एमसिसीको पनि अब तपाईँले त्यसो हुनाले त्यो 5 वर्षका लागि गरेको हो र दुईवटा मात्रै प्रोजेक्ट त्यसको आयोजना सम्पन्न हुने भएपछि 5 वर्षभित्र काम सुरु भएको 5 वर्षभित्र त्यो सम्पन्न गर्नुपर्नेछ त्यो काम सम्पन्न गर्नुपर्छ। अब अरूको हामीसित विकल्प छैन एमसिसी कार्यान्वयन ट्रान्समिसन लाइन पनि बनाइदिनु रोड पनि बनाउने त्यसपछि त्यो रोडको पनि काम टुङ्गिनु पर्यो किनभने तपाईँले आफ्नो नेपालकै पैसा लगानी गरिसक्नु भयो त 13 अरब त तपाईँले आफूले हाल्दै हुनुहुन्छ त्यसमा 50 अरबमा होइन 55 अरबमा त्यसो हुँदा ती के अरे 65 अरबमा त्यसो हुनाले ती सबै विषयमा तपाईँले जे सम्झौताका मान्यताहरू हुन् ती मान्यताभित्र रहेर कार्यान्वयनलाई प्रभावकारी बनाउने कार्यान्वयन सकिया के अरे त्यसको कार्यान्वयन भएका भोलिपल्ट सम्झौता सकिया भोलिपल्ट त्यो चाहिँ रद्द गर्ने काम गर्नुपर्छ। बिआरआईको पनि यही मोडेल हो हाम्रो एमसिसीको पनि यही मोडेल हो अरू द्विपक्षीय अब सम्झौता गर्नु अगाडि नै ध्यान पुर्याउनु पर्ने कुराहरू छन् भने अत्यन्त सघन हिसाबले छलफल चलाएर ती विषयहरूमा सम्झौता गर्नु अगाडि नै छलफल गरेर यो त हाम्रो लागि उपयुक्त छैन भने उपयुक्त हुँदैन भन्ने लाग्छ भने जुन कुराको तपाईँले गरेर तल पब्लिकलाई बुझाउन सक्नुहुन्न भने त्यो कुरा अहिले गर्नु त
तपाईं आफै पनि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली रहँदा तपाईं आफै उहाँको चाहिँ परराष्ट्रको सल्लाहकार पनि हुनुहुन्थ्यो, परराष्ट्रको विद पनि हुनुहुन्छ, विज्ञ पनि हुनुहुन्छ डाक्टर साहब भट्टराई सर। म एउटा यहाँनिर मलाई जान्न चाहेको विषय, यो सरकारलाई यो छुट छ कि छैन कुनै एकपक्षीय रूपमा चाहिँ यो झुकाव राखेर चाहिँ त्यो किसिमको चाहिँ बिहेभियर गर्ने अहिलेको गठबन्धन या अहिलेको प्रधानमन्त्रीज्यूलाई छुट छ कि छैन? जस्तो सेलाइन छैन हाम्रो विदेश नीतिको, तपाईँले विदेश नीतिको हाम्रो आधारभूत कुराहरू हाम्रो संविधानमा पनि उल्लेख भएको छन् र हामीले हिजोदेखि मान्दै आएका हाम्रा केही आधारित पक्षहरू छन् जुन पक्षमा भित्रका केही कुराहरू छन् जसमा तपाईँ कम्प्रोमाइज गर्नै सक्नुहुन्न, तपाईँ डेभिएट हुनै सक्नुहुन्न, यताउति गर्नै पाउनुहुन्न। त्यो भनेको नेपालको स्वतन्त्र परराष्ट्र नीति अर्थात् न्युट्रालिटी असंलग्नता होइन, न्युट्रल रहने हाम्रो तटस्थ रहने त्यो परराष्ट्र नीति भनेको हाम्रो भू राजनीतिक हाम्रो अवस्थितिले नै निर्धारण गर्दा विषय। हामी जुन ठाउँमा छौँ यो ठाउँमा बसेर हामी कुनै पनि ब्लकको कुनै पनि राष्ट्रको पक्षधरता लिन सक्दैन, चाहे त्यो राजनीतिक हिसाबले होस् चाहे त्यो सैन्य हिसाबले होस् हामी लिन सक्दैनौँ। त्यसो भएको हुनाले हामी तटस्थ परराष्ट्र नीति हामीले अनाउनुपर्छ। नेपालमा पछिल्लो समय भू राजनीति प्रभाव जियो पोलिटिक्सको यसमा भनिसक्नु दिनुहोस्, यो नै टुङ्गिया छैन, यो महत्त्वपूर्ण विषय उठाउनु भएको छ तपाईँले। दोस्रो कुरा हाम्रो के हो भने हाम्रो भूभाग कसैका विरुद्ध प्रयोग हुन दिँदैनौँ भन्ने यो हामीले कुनै भन्नका लागि भनेको विषय होइन। हाम्रो भूभाग यस्तो संवेदनशील ठाउँमा छ, यो भूभागमा हामी कुनै छिमेकीको त कुरै नगर्नुहोस्, कुनै अरू मित्र राष्ट्रको विरुद्धमा पनि यो भूभाग प्रयोग हुन दिँदैन, दिनु हुँदैन। त्यो नदिने भनेको अरूले भन्दा त्यो अरूलाई खुसी बनाउन भने कि भन्ने मान्छेहरूको बुझ, त्यो होइन। हाम्रो राष्ट्रिय स्वार्थ हो त्यो, हाम्रो स्वतन्त्रतालाई अक्षुण्ण राख्ने कुरा हो, हामीप्रति अन्तर्राष्ट्रिय समुदायको विश्वास आर्जन गर्ने एउटा माध्यम हो त्यो। हाम्रो अन्तर्राष्ट्रिय समुदायले नेपालको भूभाग मेरा विरुद्धमा प्रयोग हुँदैन भनेर हरेक मुलुकले ढुक्क हुन पाओस्, त्यसभित्र पनि नजिकका छिमेकीले अझै ढुक्कका साथ भन्न पाऊँ कि नेपालको भूभागबाट मलाई कुनै किसिमको जोखिम छैन है भन्ने उनीहरूले महसुस गर्न पाऊँ भनेर हामीले भनेको कुरा हो त्यो। त्यसो गर्दा के भयो? त्यसो गर्दा उनीहरूले अनावश्यक चासो र उनीहरू चलखेल नेपालभित्र गर्दैनन्, गर्न पाउँदैनन्, गर्न दिइँदैन भनेर भनिएको कुरा हो। त्यसो हुँदा हामी हाम्रो भूभाग कसैका विरुद्ध प्रयोग हुन दिँदैनौँ र दिनु हुँदैन। त्यसमा अलिकति पनि हामी कहीँ चुक्यौँ भने त्यो दीर्घकालिक रूपले यो मुलुकको स्वतन्त्रता, यो मुलुकको सार्वभौमिकता र यो मुलुकको जुन एउटा हामीले मतलब चाहिँ स्वतन्त्र र सार्वभौम हिसाबले अगाडि बढाएर भौगोलिक अखण्डतालाई जोगाएर अगाडि लान खोजेका छौँ, त्यसमा आघात पर्छ। अनि त्यो आघात पर्ने गरी काम गर्ने छुट कुनै प्रधानमन्त्री त के कसैलाई पनि छैन। यो जस्तो अहिले जियो पोलिटिक्सको प्रभाव देखिन्छ, भारतीय सञ्चार माध्यमहरू हेर्दा पनि एउटा खास गरी तपाईँको अध्यक्ष या तपाईँको पार्टीसँग जोडिएर हेर्छन् उहाँहरूले, तपाईँहरूलाई प्रो चाइनिजको ट्याग छ उहाँहरूलाई भने चाइनासँग निकट मान्छन् या भारत विरोधीको नेताको रूपमा उहाँलाई हेरिन्छ। प्रचण्डलाई पनि कम्युनिस्ट भन्ने बित्तिकै उहाँहरूले हेर्ने नजर त्यही हो। कङ्ग्रेसप्रति अलिकति फ्लेक्जिबल देखेला या कङ्ग्रेसप्रति उहाँहरूको उदार देखिन्छ, उदार नीति होला। यो अहिलेको जुन गठबन्धन बनेको छ सर, यो गठबन्धनलाई लिएर खास गरी जियो पोलिटिक्स प्रभाव हिजो पनि तपाईँहरूको सरकार रहँदा पनि ढाल्दाखेरि कुनै न कुनै शक्तिको यसमा प्रभाव देखियो, मेरो सरकार ढाल्न लाग्यो भन्ने थियो। तपाईँलाई लाग्छ सर आगामी दिनमा यो गठबन्धन आन्तरिक विवादले या कुनै बाह्य शक्तिको बढी नै प्रभावले टुटफुट हुने या यो कति लामो समय जान्छ भन्ने एउटा जनतामा चाहिँ बाहिर चर्चा छ, स्वार्थले अभिप्रेरित हो, भोलि गएर यो टुटिहाल्छ नि, विदेशीले चाहेपछि त फुट्छ भन्छन् मान्छेले, के हुन्छ? पाँच वर्ष जान्छ यो, तपाईँलाई मैले अब एकदम स्पष्टसित भने 2.5 वर्ष प्रधानमन्त्री हुन्छ, 2.5 वर्ष त्यसपछि हाम्रो पार्टी सहमति कार्यान्वयन हुन्छ हुन्छ। दोस्रो तपाईँलाई म के भन्छु भने यसले विश्वासको मत पनि लिन्छ। तेस्रो यो कुनै मतलब चाहिँ विदेशी शक्तिको चलखेलका आधारमा बनेको गठबन्धन होइन, यो नेपालको राष्ट्रिय हितलाई ध्यानमा राखेर बनेको गठबन्धन हो र यो गठबन्धनमा यसलाई जे ट्याग अथवा मेरो पार्टीलाई अथवा योसित जोडिएका मतलब चाहिँ शक्तिहरूलाई दिएको छ त्यो नेपालको राष्ट्रियता, स्वतन्त्र राष्ट्र परराष्ट्र नीति र त्यो स्वतन्त्र र असंलग्न परराष्ट्र नीतिलाई अगाडि बढाएर हाम्रा आन्तरिक मामलामा बाह्य हस्तक्षेपलाई निरुत्साहित गर्नुपर्छ, नियन्त्रण गर्नुपर्छ र हाम्रा निश्चित आन्तरिक मान्यताहरूमा हामीले नै अगाडि बढाएर निर्णय गरेर अगाडि जान पाउनुपर्छ भनेर मान्यता बोके बापत हामीमाथि लगाइएको चार्जसिट हो। यहाँ आएर सरकार कसले बनाउने, गृहमन्त्री कसको हुने, आइजिपी कसको बनाउने भनेर गर्न पाइएका ती सबै चलखेलहरू जब बन्द भए, ती दोकानहरू बन्द भइसकेपछि त्यसको प्रतिक्रिया स्वरूप हाम्रा विरुद्धमा चालिएको त्यो के अरे भनिएको हामीमाथि लगाइएको त्यो गलत त्याग हो। नेपालको विदेश नीति कुनै पनि हिसाबले विचारबाट गाइडेड हुन सक्दैन, डिआइडियोलाइज नै हुनुपर्छ। तपाईँ यो विचार मिलो मिल्न सक्छ, तपाईँको कम्युनिस्ट पार्टी दुईवटा कम्युनिस्ट पार्टीको नाम मिल्न सक्छ, हाम्रो कार्यक्रम मिल्छ, हामी जनताको बहुदलीय जनवादलाई मानेर प्रतिस्पर्धात्मक राजनीतिक प्रणाली संसदीय व्यवस्थामा जाने भनेर आज होइन 30 वर्ष 35 वर्षदेखि त्यो अभ्यासबाट आइरहेका छौँ,
अनि हामी मतलब चाहिँ के रे लोकतान्त्रिक विधि र प्रणाली अन्तर्राष्ट्रिय मतलब चाहिँ मूल्य मान्यतामा आधारित रहेर मानवाधिकारको चाहिँ प्रमोसन गरेर अगाडि जानुपर्छ भन्ने मान्यतालाई अगाडि बढाइरहेका छौँ। त्यस मामलामा भारतसित पनि हाम्रा केही डिफर हुनसक्छन्, त्यस मामलामा हाम्रो चिनसित पनि केही डिफर हुनसक्छ, अमेरिकासित पनि केही डिफर हुनसक्छ, तर त्यो हामीले हाम्रो हितलाई ध्यानमा राखेर हाम्रो मुलुकको राजनीतिक विगतको पृष्ठभूमि, हाम्रो सामाजिक अवस्था, हाम्रो सांस्कृतिक अवस्था, नेपाली जनताको भावना र हामीले विगतमा खेलेको भूमिका र सङ्घर्षको प्रतिफलस्वरूप हामीले लिएको नीति हो। त्यो नीतिमा कसैको योगदान छैन, बाहिरी योगदान छ भने हाम्रै योगदान छ, त्यसमाथि उभिएर हामी अगाडि बढेका हौँ। त्यसो हुँदा जबसरी हामी हाम्रो विचारलाई एउटा हाम्रो मतलब चाहिँ आन्तरिक मामलाबाट उत्पन्न गराएको एउटा अर्ग्यानिक विचारका रूपमा अगाडि बढाएका छौँ, त्यही अर्ग्यानिक विचार जस्तै विदेश नीतिका मामलामा पनि हाम्रा निश्चित मान्यताहरू छन्। मैले अघि भनेका केही स्वतन्त्र मतलब चाहिँ मान्यताहरू छन्, विचारका आधारमा मेरो विचार मिलो फलानु मतलब चाहिँ शक्तिसित अब नजिक हुनुपर्छ भनेर हामी हुन सक्दैनौँ, न हामी अमेरिकन ब्लकको अमेरिकाले अगाडि सार्न खोजेको मतलब चाहिँ मिलिट्री ब्लकमा हामी सामेल हुन सक्छौँ, न चिनियाहरूले अगाडि सार्न खोजेको सेक्युरिटी वा मतलब चाहिँ मिलिट्री ब्लकमा सामेल हुन सक्छौँ, न भारतले हामीलाई मतलब चाहिँ त्यो गर भनेर त्योमा जान्छौँ, या अरू कुनै शक्तिहरूले त्यसमा चाहिँ जान खोज्दाखेरि पनि त्यस भएको हुनाले हामीले न्युट्रालिटी भनेका हौँ। त्यसो हुनाले हामी कहीँ पनि संलग्न हुनु हुँदैन, असंलग्न हाम्रो नीति हो भनेर हामीले भनेका हौँ। यो मामलामा नेकपा एमाले विगतमा पनि चुकेको छैन, अब पनि चुक्दैन। तपाईँहरूले भने विगतको सरकार गठबन्धन निर्माण भएको तपाईँहरूलाई ढाल्न बनेको कुनै न कुनै प्रो तपाईँहरूले चार्ज लाउनु भएको थियो, प्रो अमेरिकन प्रो दक्षिण, यो एउटा चार्ज गत गठबन्धनलाई थियो, यो गठबन्धन निर्माण भएको छ। म चाहन्छु यो गठबन्धन लङ टाइम जाओस्, कम्युनिस्टहरू एक हुन् मेरो सदिच्छा छ, शुभकामना छ, किनभने नेपालको एउटा ध्रुवीकृत राजनीतिमा चाहिँ एउटा स्थायित्व चाहिएको छ देश र जनताका निम्ति, हुनु पनि पर्छ। तपाईँहरू एकता हुँदा जनता उत्साहित भएर त्यत्रो मध्येको झन्डै दुई तिहाई तपाईँहरू पुग्नु भएको थियो, तर कारणवश अब तपाईँहरू भित्रमै देख्यो, भोलि गएर यस्ता विवाद आउँदैनन्, भोलि गएर फेरि यो गठबन्धन टुट्दैन भन्ने ग्यारेन्टी चाहिँ के? यस्तो हो, तपाईँले अब यो त के हुन्छ भने अब मैले त मेरो पार्टीको नै बढी र मेरो उसमा नै त्यो कुराको जिम्मेवारी लिन सकिन्छ, किनभने चाहे मान्छेले डाक बराबर गरे जस्तो यो अहिले आएका दुईवटा पार्टीको जगमा नै छ, तपाईँहरूको रवि लामी छाने र राजेन्द्र लिङ्गदेनको जगमा नै यो सरकार टिकेको छ। यदि उहाँहरू दुइटैलाई कुनै शक्तिले या चाहे कङ्ग्रेसले पनि त त्यो रणनीति फाल्न सक्छ, त्यो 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 कुराबाट उहाँहरू जानुहुन्थ्यो भने त अहिले पनि जानुहुन्थ्यो होला नि। यसमा के हुन्छ, त्यस्तो होइन, त्यस्तो होइन, त्यो एकदम सिम्पल सिम्प्लिसिटीको आँधी नजाउँ, यसलाई फेरि जेनरलाइज गरेर उहाँहरूका निश्चित केही मान्यताहरूका कारणले उहाँहरू त्यो गठबन्धनमा जानु भएन, हिजो चुनावमा पनि जानु भएन, त्यसो हुँदा अहिले उहाँहरू यो सरकारले मतलब चाहिँ काम गरोस् भनेर हामी पनि समावेश भएर जान्छौँ भनेर उहाँहरूले भनिरहेको अवस्थामा अब शङ्का त तपाईँले के हुन्छ भने म यहाँबाट बाहिर निस्किँदैखेरि पनि मतलब चाहिँ केही खसेर्न सक्छ भन्ने शङ्कै त हामी केमा जाउँ भने अहिले जे भइरहेको छ यसलाई मतलब चाहिँ सकारात्मक दिशातर्फ लिएर गएर मुलुकका समस्या समाधान हुने र गर्नेतर्फ केन्द्रित हुनुपर्छ। मुलुकले धेरै अप्ठ्यारो झेलेको छ, यो धेरै अप्ठ्यारोबाट गुज्रिरहेको मुलुकलाई समाधान देऊ भनेर जनताले निर्वाचित गरेर पठाएका मान्छे रातारात मतलब चाहिँ गैर जिम्मेवार बन्ने छुट छैन। ओके, त्यति सजिलै गयो, ठिक छ। जनताको विषयमा तपाईँले कुरा गरिहाल्नुभयो भट्टराईज्यू, तपाईँ जतिको एउटा बौद्धिक नेता, जनताको लोकप्रिय नेता पनि हुनुहुन्छ, म त सधैँ तपाईँ जस्तो व्यक्तिहरूलाई म देख्न चाहन्छु जनताको सेवा गरेको। एउटा विषय यहाँनिर चाहेको विषय, यो सरकार बनेसँगै बजारमा मार्केट पनि राम्रो बनेको देखिन्छ, जनतामा एउटा एनर्जी पनि आएको होला, सेयर मार्केट वात्तै डबल डिजिटबाट आज मात्रै 2000 अङ्कले वृद्धि भएको छ, यो खुसीको कुरा हो, किनभने विष्णु पौडेलजीको नामै काफी छ भने जस्तो भएको छ, कहिलेकाहीँ विष्णुको अवतारै हो कि भनेर भनिरहनु भएको छ, खै ठिक छ। सर, यहाँनिर जस्तो जनताको विषयमा तपाईँले कुरा गर्नुभयो, एउटा देखिन्छ चाहना राख्नु, एउटा पोजिटिभ भाइब्स आउनु एउटा विषय भयो, तर जुन गठबन्धन निर्माण छ हिजोभन्दा अझ बृहत्तर छ, हिजो 5 थियो आज 7 छ, अझ त्यसमा पनि स्वतन्त्र छन् भले तिनको अब सहभागी गराउन नगराउने, अब यो शक्ति बाँडफाँडमा चाहिँ तपाईँहरूको अहिले देखेको विषयले भोलि गएर यो अझ लङ टर्म जाने, अझ यो किचलो हुने, शक्ति कसलाई दिने, के गर्ने भने यो किचलो भइरहने, यसले जनतामा अझ निराशा आउने र यो घटबड हुने सम्भावना, या शक्ति बाँडफाँड र मन्त्रालय भागभन्डा जस्तो आज हिजो मात्रै तपाईँको अध्यक्ष र खास गरी प्रधानमन्त्रीज्यूको बिचमा चाहिँ भेटवार्ता भएर प्रदेशका मुख्यमन्त्रीको बाँडफाँडको कुरा पनि आएको छ, शक्ति बाँडफाँड कसरी मिलाउने? रविजीको डिमान्ड एउटा छ, राजेन्द्र लिङ्गदेनहरू सरकारमा जान खोज्दै हुनुहुन्छ, यी साना दल या अहिलेको शक्ति सन्तुलन कसरी कायम गर्ने? यस्तो हो भानुजी, यसमा के हुन्छ भन्नुहोला भने माग गर्ने, मलाई यस्तो हुनुपर्छ भनेर भन्ने राख्ने कुरा एउटा हुन्छ। जब तपाईँ एक्लै केही निर्णय गर्ने ठाउँमा हुनुहुन्न भने तपाईँले त अनिवार्य रूपमा सम्झौता गर्ने ठाउँ त राखिरहनु भएको छ नि, सम्झौतै गर्दिनँ म त, मैले जे भन्नु त्यही मेरो 100 में 100 मेरै हो भनेर बस्ने स्थिति भयो भने त त्यो तपाईँको गठबन्धनै हुँदैन अथवा सहकार्य नै हुँदैन। जब हामी फरक फरक पृष्ठभूमि एउटै पार्टीमा त हुँदैन,
एउटै पार्टीमा त एउटा नेताले एउटै अडान राखिरह्यो भने त्यहाँ निर्णय हुँदैन हैन सबैले आफ्नो आफ्नो निर्णय गरे भने के अडान राख्यो भने निर्णय हुन्छ र हुँदैन नि त्यही कुरा तपाईको चाहिँ झन गठबन्धन भने त फरक फरक पृष्ठभूमिका फरक फरक स्वतन्त्र अस्तित्वमा रहेका दलहरू एक ठाउँमा आको छ भने त्यहाँ कम्प्रोमाइज हुन्छ गिभ एन्ड टेक हुन्छ सुरुमा आफूले अब कुनै कुरामा कसलाई मर्का पर्यो भने अर्को कुनै विषय आउँदा उसले अलि लचिलो भइदिनुपर्छ कुनै विषयमा कसलाई अहिले फाइदा लिनेले अलि अर्को पटक मतलब चाहिँ ऊ चाहिँ पछाडि हटिदिनुपर्छ यो लचकता हाम्रोमा भएन भने टिक्दैन त्यसो हुँदा मलाई के लाग्छ भने तपाईँले नामलेकै दलका मनाउनु पर्नेछ थुमथुमाउनु पर्नेछ बालकोट यति निकट अहिले ओलीजीको ट्रिक चाहिँ मान्नुपर्छ होइन उहाँ दिनमा चाहिँ माहिर हुनुहुन्छ सायद उहाँले मिलाउनमा चाहिँ उहाँ एक किसिमले चाहिँ सफल पनि हुनुहुन्छ होला ओलीजीलाई अहिले गलाउनमा रविजी र राजेन्द्रजी सफल होला नि या ओलीजीले ती व्यक्तिहरूलाई चाहिँ सही ठाउँमा ब्यालेन्स गर्नु त्यो पनि त्यस्तो होइन त्यो पनि मतलब कसले कसलाई गलाउने कसले कसलाई यस्तो गर्ने भन्ने कोणबाट हामीले हेरेकै छैनौँ उहाँहरू आफ्नो हैसियत अनुसारको पार्टीको आफ्नो हैसियत अनुसारको माग उहाँहरूले गर्नुपर्छ त्यसमा उहाँहरू ठिक छ त्योभन्दा अलिकति बढी भएछ भने तर्क गर्नु पऱ्यो बहस गर्नु पऱ्यो किन माग्नु भयो तपाईँहरूले बढी तपाईँहरूको त यो अवस्था हो हाम्रो यो अवस्था हो भनेर बुझाउनु पऱ्यो लजिकल्ली मतलब चाहिँ राखिएको कुरा तथ्यमा आधारित भएर राखिएको कुरा त सबैले मान्नु पर्छ त्यसो हुँदैन तपाईँ सहकार्य हुन्छ त्यसो गर्न चाह सक्नु भएन त्यसमाथि उभिन सक्नु भएन भने त सहकार्य हुँदैन अब न्यूनतम साझा कार्यक्रम ल्याउने कुरा छ सर यसले यो सरकारले जनताको विषयमा चुनावमा बेग्लै बेग्लै एजेन्डाहरू थिए घोषणा पत्र थिए अब साझा कार्यक्रम न्यूनतम एउटा सरकार फङ्सनिङ गर्ने सवालमा गभर्मेन्ट फङ्सनिङ गर्ने जनताको सवालमा काम गर्ने सवालमा कसरी काम गर्छ यो सरकारले जनताको बारेमा तपाईँले केही अनुमान लगाइरहनु मेरो विचारमा यसले तिन चारवटा कुरा अत्यन्त प्राथमिकतामा राखेर अगाडि लानुपर्नेछ एउटा महत्त्वपूर्ण कुरा के हो भने यो अर्थतन्त्रमा देखिएको यो सङ्कट जुन छ यसमा सुधार गर्नै पर्छ अहिले जसरी सेयर मार्केटमा सुधारको एउटा सङ्केत देखा परेको छ अवधारणाका आधारमा पनि मान्छेले चाहिँ चेन्ज आइरहेको छ त्यसै गरी अब ठोस ठाउँमा गएर ठोस हिसाबले मुद्रा नीतिमा रहेका मतलब समस्याहरू त्यसै गरी बजारमा मतलब चाहिँ तरलताको अभावको कुराहरू ब्याङ्कहरूसित पैसा छैन अझ अब लगानी वृद्धि गर्नुपर्नेछ विकासको काम अगाडि बढाउनु पर्नेछ ती कुराहरूलाई समग्र होइन व्यापार घाटा चुलिँदो अवस्थामा रहिरहेको छ के अरे राजस्व चाहिँ खस्किँदो छ उठाउती मतलब चाहिँ एकदमै कमजोर भइरहेको छ यी समग्र पक्षको एड्रेस गर्ने पहिलो र अत्यन्त महत्त्वपूर्ण यसको जिम्मेवारी हो दोस्रो यसको जिम्मेवारी भनेको चाहिँ सुशासनको प्रत्याभूति दिने हो अहिले नै भयो पासपोर्टका लाइनहरू हेर्दा लाइसेन्सका लाइनहरू मतलब जसरी बढिरहेका छन् जुन खालको एउटा अस्तव्यस्त देखिन्छ सामान्य सर्वसाधारणले एउटा काम लिन पर्दाखेरि कि पैसै तिर्नुपर्ने कि भन्सुन गर्नुपर्ने जे खालको एउटा स्थिति उत्पन्न भएको छ सरकारी निकायहरूमा त्यसमा सुधार ल्याउने कुराहरूमा यसको चाहिँ फोकस हुनुपर्छ र त्यसको स्टेप डे वानबाटै उहाँहरूले चाल्नु पर्थ्यो त्यसमा अब केही काम उहाँहरूले सुरु गर्नुभएको छ ती कुराहरू भए त्यसपछि यी कुराहरूमा सुधार उन्मुख भएर एउटा आशा ल है यो सरकारले अब गर्छ कि भन्ने आशा जगाइसकेपछि अब तपाईँले विकास निर्माणका काममा प्राथमिकीकरण गर्नु पऱ्यो र त्यो प्राथमिकताका आधारमा तपाईँले सबै कुरा एकैचोटि मतलब चाहिँ लान सक्नुहुन्छ तर पनि अब तपाईँले प्राथमिकतामा राख्नुपर्ने विषय के हुन् त्यसमा ध्यान दिनु पऱ्यो त्यो प्राथमिकतामा राखेका कुराहरू अन्तर्राष्ट्रिय समुदायका बिचमा तपाईँले लानु पऱ्यो अब आफूसित पुँजी छैन हामीसित प्रविधि आज मात्र मैले हेर्दै तपाईँले पनि हेर्नुभयो होला तलब खेलाउनलाई पनि ऋण लिनुपर्छ एक्ज्याक्टली तलब खेलाउनलाई ऋण लिनुपर्ने स्थिति छ पहिला त त्यसमा मैले अघि भनिहालेँ आर्थिक अवस्थाको विषय अर्थतन्त्रको त्यो सुधार र सुशासनको अथवा मतलब चाहिँ सरकारी निकायहरू तल्लो तहका जनतालाई सेवा दिने निकायहरूमा रहेको निकम्मापनको सुधारसँगै अब हामीले विकासको बाटोमा मुलुकलाई अब अगाडि जान खोज्यो है भन्ने एउटा आभास मात्रै दिने होइन अब त्यसमा केही गति दिनुपर्छ त्यो गति दिनका लागि हामी हिजो सरकारमा हुँदा हामीले जुन ढङ्गले मतलब त्यो एउटा गति दिएका छौँ सडकको क्षेत्रमा सिँचाइको क्षेत्रमा तपाईँको विद्युतको क्षेत्रमा विद्युत उत्पादनको क्षेत्रमा त्यसरी पर्यटनको क्षेत्रमा कृषिको आधुनिकीकरणका क्षेत्रमा औद्योगिकरणका लागि जग्गा जमिनहरूको व्यवस्थापनका कुराहरूमा ती बाटोतर्फ अब मुलुकलाई मतलब चाहिँ उन्मुख गराउनेतर्फ यो सरकारले पाइला चाल्नुपर्छ त्यो पाइलालाई मतलब चाहिँ लिएर अनि मात्रै यो सरकार किन बनेछ यसले के गर्छ अब त्योसँगै जोडिन्छ विदेश नीतिका कतिपय मामला त्यो सवालमा सरकार नचुकोस् अन्तिम एउटा मौका पनि छ यो कम्युनिस्टहरूका निम्ति पनि ठुलो एउटा अवसर पनि छ किनभने तपाईँहरू प्रतिपक्ष बस्ने पार्टी आज सत्तामा पुग्नु भएको छ यो एउटा सौभाग्य पनि हो समयले कोल्टो फेरेको छ हेर्नुहोस् अन्तिम प्रश्न सर तपाईँको पार्टीसँग सम्बन्ध भएर कम्युनिस्टहरूको बृहत्तर एकताको विषय पनि एकपटक छ फेरि गएर पुरानै नेकपा जस्तो बनाउने हो कि सर एमालेबाट फुटेका साथीहरू या चोइटेर गएको तपाईँहरूका शब्दहरू या भनौँ माधवजीहरू असन्तुष्ट भएर जानुभयो उहाँहरूलाई घर फर्काउने सवालमा पार्टी एकता गर्ने सवालमा बृहत्तर कम्युनिस्ट एकताको सवालमा वाम एकताको विषय छ
के हुनसक्छ सर सम्भावित परिघटनाहरु कस्ता हुनसक्छ के हुनसक्छ किनभने अहिले माधव नेपालजीहरूलाई ल्याउने कि नल्याउने भन्ने तपाईहरुकै पार्टीभित्र पनि दुई मत देखिन्छ के गर्ने होइन यसमा यस्तो हो अहिले चाहिँ उहाँहरू आउनुहुन्छ भने उहाँहरूलाई ढोका बन्द छैन त्यो हामीले हिजोदेखि नै ओपन गरिराखेका हौँ उहाँहरू आउन सक्नुहुन्छ पार्टीमा मतलब फर्किन सक्नुहुन्छ हिजो जे भयो भयो गल्ती भयो भनेर उहाँहरूले फर्किने कुरालाई कुनै आपत्ति मान्नै परेन आउन सक्नुहुन्छ अब पार्टी त्योभन्दा पर्तिर गएर अहिले तत्काल वामहरूको बिचमा एकता गरेर अनि त्यसपछि एउटै पार्टी नेकपा बनाए जस्तो त्यो अभ्यास त अस्ति मात्रै असफल भयो त त्यस हुनाले अस्ति मात्रै असफल भएको अर्को त्यही अभ्यासमा फेरि मतलब चाहिँ हामी जाने कुरा अहिले तत्काललाई हुँदैन तत्काल भनेको चाहिँ के हो भने सहकार्य गर्दै अगाडि जाने कुरा भयो सुरु भएको छ यसलाई नै अगाडि बढाएर लैजाउँ यसले एउटा म्याच्युरिटी यसले तपाईँको चाहिँ सहकार्य गर्दै जाँदा मन मिल्दै जाँदा अलि लामो समय लिएर हो त नि ठिक हो भनेर यो रातारात जम्प गरेर मतलब चाहिँ यता हो कि उता हो भनेर गरिएको कुरा त्यति नेचुरल पनि हुँदो रहेछ टिकाउ पनि हुँदो रहेछ त्यसो हुँदा टिकाउ हुने हिसाबबाट अहिले सहकार्य गरौँ हाम्रो विचार एक हिसाबले मिल्छ देश बनाउने कुरा केन्द्रभागमा राखौँ जनतालाई सुशासन र मतलब चाहिँ राहत दिने कुरा केन्द्रभागमा राखौँ विकास निर्माणका कुरा समृद्ध नेपाल सुखी नेपालीको कुरालाई केन्द्रभागमा राखौँ यी कुराहरू राखेर अगाडि बढ्दै जाँदा भोलि एक भइएछ भने मतलब चाहिँ सबै कुरा मिलेर एक भइएछ भने भइएछ भइन्छ भने पनि फरक फरक ठाउँमा रहेर पनि हाम्रो उद्देश्य त्यो एउटै हो भने त्यसलाई पुरा गर्नतर्फ लाग्छ कम्युनिस्टहरू फुट्छन् यिनले एकले अर्कोलाई अस्तित्व स्वीकार्दैनन् यी जति चाहिँ झगडिया कोही हुँदैनन् यिनले चाहिँ आफ्नो एउटा विचारभन्दा पनि व्यक्तिवादी स्वार्थ कारणले पार्टी फुटाएर यत्रो जनतालाई दुःख दिए अब त मिले हुन्थ्यो भन्ने कार्यकर्तामा चाहिँ एउटा भनौँ न एनर्जी आउँछ कार्यकर्ता उत्साहित हुन्छन् खुसियाली मनाउँछन् फेरि नेताहरूको खै के मिल्दैन त्यस्तो दिन आउ नआओस् सर त्यो त्यो किनभने कम्युनिस्ट नेताहरूको चाहिँ एउटा देखिन्छ त्यो परिस्थिति अब त्यसबाट अब सबैले हामीले लेसन पनि लर्न गऱ्यौँ इमिडिएट पास्टबाट त हामीले लेसन लर्न गर्ने कुरा हो त्यसबाट सबैले शिक्षा लिएका छौँ सहकार्यलाई हामीले निरन्तर अगाडि बढाउँदै जाउँ अहिले चाहिँ मेरो विचारमा सहकार्यकै समय हो हस् समय विचारकलाई धन्यवाद धन्यवाद दर्शकवृन्द यो विशेष संवादमा हामीसँग नेकपा एमालेका नेता एवं नेकपा एमालेको विदेश विभाग प्रमुख हुनुहुन्थ्यो विभागका प्रमुख राजन भट्टराई आज हामीसँग हुनुहुन्थ्यो यो विकसित राजनीतिक घटनाक्रम फेरिएको परिस्थिति र बनेको नयाँ सत्ता समीकरणको यसको भविष्य यसले जनताको पक्षमा गर्ने सक्ने काम विदेश नीति कस्तो होला परराष्ट्र सम्बन्धलाई कसरी अगाडि बढाउला र जनजीविकाको सवालमा यसले गर्नुपर्ने महत्त्वपूर्ण काम र वाम एकताको सवालमा रहेर बहस विश्लेषण गर्ने प्रयास गर्यौँ कार्यक्रम हेरिदिनु भयो आभार व्यक्त गर्दै आजको अतिथिसँग म पनि बिदा हुन्छु नमस्कार।